नमस्कार यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ आजको कार्यक्रममा भने हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय महिला भलिबल खेलाडी सरस्वती चौधरी ज्यू सरस्वती जी यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू सन्चै हुनुहुन्छ एकदम ठीक छु कस्तो चल्दैछ खेल जीवन यो खेलको यात्रा कस्तो चल्दैछ अहिले चाहिँ हाम्रो सेन्ट्रल जोनको लागि चाहिँ प्र्याक्टिसहरू चलिरहेको छ आज पनि यहाँ ट्रेनिङबाट एकदम हतार हतार आउनु भएको थियो होइन हजुर रमाइलो हुन्छ ट्रेनिङ गर्नलाई हजुर एकदम रमाइलो हुन्छ किनकि अब यो भलिबललाई नै अब लाइफ मानिसकेपछि चाहिँ अब यसै भलिबलमै ट्रेनिङ गरेर खेल्न पायो भने एकदम मजा आउँछ COVID-19 पछाडि भएका विभिन्न टुर्नामेन्टहरूलाई कसरी हेरिरहनु भएको छ खेलमा हार जित त हुन्छ नै लकडाउनपछि चाहिँ घरमा चाहिँ लकडाउन हुँदाखेरि चाहिँ आफै फिजिकल त गर्थ्यो होइन तर त्यसले चाहिँ पुगेन क्या अनि वेट बढ्यो होइन अनि त्यसपछि गेमहरू पनि भलिबल चाहिँ नै चाहिँ खेल्न पाएको थिएन त्यही भएर भलिबल पनि गेम पनि घटेको थियो एकदम त्यही भएर लकडाउनपछिको टुर्नामेन्ट्स चाहिँ एकदम नराम्रो भयो किनकि जस हामी हार्यौँ पनि होइन किनकि त्यो लकडाउनभन्दा अगाडि चाहिँ हाम्रो एपिएफ टिम चाहिँ च्याम्पियन थियो हार्दैन थियो अनि जस त्यसपछिको टुर्नामेन्टहरू चाहिँ त्यही गेम घटेको कारणले गर्दाखेरि चाहिँ हारेको नि तर अहिले चाहिँ हामी आफ्नो फर्ममा आइसकेछौँ हल्का अब खेल जीवनमा भनौँ या यो पुरै जीवनमा भनौँ सायद फर्स्ट एक्सपिरियन्स हो नि त यस्तो कहिल्यै भएको थिएन एक दुई वर्षसम्म होइन एकदमै यो यस्तो भयानक अवस्था नै आएको थिएन यहाँलाई यो COVID-19 बिचमा अब खेल जीवन पनि छ सँगसँगै एउटा आफ्नो पर्सनल लाइफ पनि त हुन्छ नि होइन यो सँगसँगै सबै कुराहरूबाट चाहिँ यहाँलाई कस्तो एउटा लेसन सिकाएर गयो कोभिडले अहिले छन पनि छँदैछ होइन अनि त्यो बिचमा कहिलेकाहीँ त कस्तो दिक्क लाग्दो अवस्था नै आउँथ्यो होला नि है ओहो के भयो अब एक त खेलको अवस्था यस्तो छ भन्ने त्यस्तो बेलामा चाहिँ यहाँले हुन्छ नि त आफ्नो मन्त्र हुन्छ क्या आफूले आफूलाई कस्तो दिक्क लागेको बेलामा इन्सपायर गर्नको लागि होइन कस्तो यहाँको चाहिँ मन्त्र के छ म चाहिँ अब घर बसेर चाहिँ अब त्यही फ्यामिलीहरूसँग चाहिँ म यो लकडाउनमा चाहिँ म घरमा थिएँ होइन त्यसपछि फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएँ किनकि जहिले जस म काठमाडौँमा बस्छु नि त अनि जस धनगढीमा चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइरहेको थिएन अनि त्यो टाइम चाहिँ मैले एकदम क्वालिटी टाइम स्पेन्ड गरेँ अनि त्यसपछि तर भलिबललाई चाहिँ एकदम मिस गरेँ मैले ट्रेनिङ गरेरै चित्त बुझाउनु पऱ्यो होइन हजुर त्यो रमाइलो भयो होला कहिले पनि परिवारसँग धेरै समय टाइम स्पेन्ड गर्न यहाँहरूसँग समय हुँदैन हजुर त्यतिखेर कतिको सम्झिनुहुन्छ यहाँहरूले परिवारलाई अनि त्यो अवस्था आउँछ नि त जस्तै अब आफ्नो परिवार हुन्छ होइन परिवारलाई टाइम दिन पाइँदैन जान पाइँदैन कति धेरै फेस्टिभलहरूमा अनि आफ्नो यता खेल जीवन पनि हुन्छ त्यहाँ जानुपर्ने हुन्छ कसरी यहाँहरू कसरी त्यो म्यानेज गर्नुहुन्छ क्या त्यो ब्यालेन्स कसरी बनाउनुहुन्छ फेस्टिभलहरूमा चाहिँ प्रायः हाम्रो त्यति टुर्नामेन्ट हुँदैन होइन दसैँ भयो अनि त्यस दसैँमा चाहिँ हुँदैन अरू बेला चाहिँ भइराखेको हुन्छ अनि त्यसपछि कहिलेकाहीँ चाहिँ भलिबल टुर्नामेन्टहरू चाहिँ नभएको बेलामा चाहिँ हामी गइरहन्छौँ घरमा अनि त्यतिखेर चाहिँ जस रमाइलो हुन्छ तर जान्छौँ तर जस्ट 1 week 10 days जति मात्र छुट्टी हुन्छ अनि थोरै टाइम हुन्छ कि त्यतिखेर चाहिँ नेपाली राष्ट्रिय महिला टिमकी सबैभन्दा अग्ली खेलाडी 6 feet 1 inch यहाँको हाइट रहेको छ र सरस्वतीजीलाई प्रायः सबैजनाले हाइट एउटा यहाँको विशेषता रहेको छ त्यो हाइट भएर एउटा एडभान्टेज पनि छ पनि भन्नुहुन्छ त्यो हाइट मात्र भएर त होइन नि त यहाँको त्यो इच्छा चाहना भएर नै यहाँ खेल क्षेत्रमा आउनुभएको हो धेरैजनालाई त थाहा छ होला यहाँको स्टोरी कतिलाई थाहा छैन होला कसरी सुरुवात भएको थियो यहाँको खेल त्यो खेलको यहाँको त्यो मनमा खेलप्रतिको त्यो चाह मोह कसरी जन्म भएको थियो म चाहिँ अब कुनै गेमप्रति इन्ट्रेस्ट नभएको मान्छे थिएँ होइन सानोमा त्यस्तो खासै इन्ट्रेस्टै इन्ट्रेस्ट लाग्दैन हजुर तर के अरे अब उहाँ चाहिँ अब कोचले भनिसकेपछि उहाँ धनगढीको विष्णु चौधरी गुरुले भनिसकेपछि तिम्रो हाइट छ तिमी खेल राम्रो हुन्छ भन्ने भनिसकेपछि त्यहाँ ट्रेनिङ जस्ट 1 week गरेर चाहिँ अनि त्यसपछि काठमाडौँ आउँदाखेरि चाहिँ अब पोखराको बलराम छेत्री गुरुले देख्नुभयो होइन अनि उहाँले अनि पोखरा आऊ अझ राम्रो जोस् ट्रेनिङ गर अनि पढ भनेर लिएर जाँदाखेरि चाहिँ अनि त्यसपछि
जस इन्ट्रेस्ट नभएको मान्छे पनि हुन्छ नि अब यहाँ काठमाडौँ आउँदा चाहिँ मलाई अलिकति इन्ट्रेस्ट जाग्न थाल्यो हैन सबै प्लेयरहरूलाई देखेर हैन अनि सब म पनि उहाँहरु जस्तो हुन पाए हुन्थ्यो भन्ने खालको अलिकति मनमा इच्छा जाग्दै गयो पछि पोखरा गएपछि झन् हुन्छ नि अब म पनि उहाँ जस्तै बन्नु पर्छ भन्ने खालको म पनि मेहनत गर्नु पर्छ ट्रेनिङ त डेली हुन थाल्यो नि त अनि स्टडी पनि ट्रेनिङ पनि अनि त्यसपछि फोकस चाहिँ त्यसमा भयो अनि त्यसपछि जस मनबाट चाहिँ अनि अब भलिबललाई नै अब करियर बनाउँछु भन्ने खालको फिल भयो त्यहाँदेखि अनि कन्टिन्यू गरियो यहाँको भोगाइमा देखाइमा एउटा महिला भएर खेलाडी हुनका लागि महिला र खेल भन्ने बित्तिकै हाम्रो समाजले अलिकति डाइजेस्ट नगरेको कुरा पनि हो यहाँको भोगाइमा चाहिँ यहाँलाई कतिको कस्तो छ यहाँको यहाँलाई कस्तो लाग्यो एउटा महिला भएर खेल्नका लागि कतिको गाह्रो छ यहाँका यात्राहरू कतिका कठिन थिए मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब पोखरा जाँदाखेरि घर छोड्दाखेरि चाहिँ होइन अलिकति सुरुमा चाहिँ स्टार्टिङमा गाह्रो भएको थियो होइन अनि पछि चाहिँ जस त्यही ट्रेनिङमै त्यहाँ पोखरा गएर चाहिँ अब साथीहरू पनि भए अनि त्यसपछि त्यहाँको टिचर्सहरूले पनि एकदम माया गर्ने होइन प्यारेन्ट्स जस्तै माया गर्नुहुन्थ्यो होइन मलाई चाहिँ एकदम सबैजनाले एकदम सपोर्ट गर्नुभयो क्या अनि त्यसपछि त्यहाँ गएर चाहिँ अनि त्यसपछि फेरि अलिक 5 इयर्स त्यहाँ खेलेर चाहिँ त्यसपछि फेरि यहाँ काठमाडौँ आएँ काठमाडौँमा पनि कोचहरूले चाहिँ कोचदेखि लिएर प्लेयर टिममेट्सहरूले चाहिँ एकदम सपोर्ट गर्नुभयो अनि मेरो जर्नी चाहिँ जोस ह्याप्पीवाला नै थियो जोस सपोर्टिभ सबैजना सपोर्टिभ नै हुनुहुन्थ्यो तर म के भन्न चाहन्छु सबैलाई भनेपछि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ प्लिज के अरे ट्रेनिङ लिनुहोस् होइन अनि आफ्नो फ्यामिलीलाई पनि भन्नुहोस् के अरे मेरो यसमा इन्ट्रेस्ट छ र के अरे केही हेरिदिनु के अरे मलाई पनि सपोर्ट गर्नु भन्ने टाइपको जोस यताउति कुरा गर्नु तपाईँको एक्सपिरियन्सबाट एउटा खेलाडी भएर मात्र खेल खेलेर मात्र सर्भाइभ गर्न कतिको मुस्किल देख्नुहुन्छ तपाईँ त आम पुलिस फोर्स एपिएफमा पनि आबद्ध हुनुहुन्छ र कतिपय खेलाडीहरू जो नेपाल आर्मी नेपाल पुलिस र एपिएफभन्दा बाहिर पनि हुनुहुन्छ र कतिपय क्वालिफाई पनि हुनुहुँदैन होला सायद आउनको लागि र उहाँहरूको लागि यहाँले भोग्नुभएका यहाँको आफ्नो भोगाइमा चाहिँ कतिको गाह्रो देख्नुहुन्छ हजुर अलिकति गाह्रो छ त्यो त होइन किनकि अब हामीले पो अब के अरे एउटा क्लबमा आबद्ध भएर जस मन्थली स्यालेरी आउँछ र हामीले आफ्नो डाइट खान सक्छौँ त्यसले होइन अनि त्यसपछि जस आफूलाई चाहिने चिजहरू जस किन्न सक्छौँ तर के अरे बाहिरबाट खेल्ने प्लेयरले चाहिँ जस उहाँहरूलाई चाहिँ एउटा राम्रो जस गभर्मेन्टले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन उहाँहरूलाई किनकि अब खेलेर मात्र त कहाँ हुन्छ आफूलाई सर्भाइभ पनि गर्नु पऱ्यो होइन आफूलाई चाहिने डाइटहरू पनि चाहिन्छ होइन त्यसको लागि चाहिँ मैले गभर्मेन्टले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ जस हिचकिच नहिचकिचाइकन भन्ने हो भनेदेखि हजुर एउटा प्योर खेल मात्र खेलेर चाहे त्यो राष्ट्रिय खेलाडी नै किन नहोस् हजुर सर्भाइभ गर्नको लागि अलिकति कठिन अलिकति कठिनै छ हजुर किनकि अब प्लेयरले त अब बढी फोकस चाहिँ गेममा गरिरह हुन्छ नि त अनि स्टडी चाहिँ अलिकति स्टडीको ऊ चाहिँ घटिरह हुन्छ क्या जस आफूले चाहे जस्तो स्टडी गर्न सकिरह हुँदैन नि त अनि फुल्ली ध्यान के अरे गेममा लगाएर एउटा राम्रो प्लेयर पनि हुनु छ होइन अनि यो हुनु छ फेरि त्यसमा फेरि आफ्नो आफूलाई चाहिने आफूलाई सर्भाइभ गर्ने चिज पनि त चाहिन्छ नि त त्यसको लागि चाहिँ जस गभर्मेन्टले हेर्नुपर्छ विभिन्न अन्तर्राष्ट्रिय खेलहरूमा पुरुषको तुलनामा महिला खेलाडीहरूलाई कम प्राथमिकतामा राखिएको हो कि भन्ने कहिलेकाहीँ कुराहरू आउने गर्छन् र तपाईँलाई चाहिँ के लाग्छ महिलाहरूमा केही कम योग्यता भएर हो या कस्तो महसुस गर्नुहुन्छ महिला खेलाडीमा भन्नुपर्दा अहिले चाहिँ 13 साउथ एसियन गेममा सबैभन्दा धेरै मेडल ल्याउने नै हाम्रो महिला प्लेयर नै हुनुहुन्थ्यो होइन अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै बेटर भइरहेछ होइन के अरे महिलाहरू अगाडि बढिरहेको छन् होइन जस राम्रो भइरहेछ अनि त्यसको लागि चाहिँ अहिले महिलाको स्थिति राम्रो छ जस्तो लाग्छ राम्रो छ पहिला चाहिँ राम्रो थियो हजुर पहिला चाहिँ अब त्यस्तो अहिले चाहिँ मेल डोमिनेटेड सोसाइटी भनेर भन्छ नि त त्यो चाहिँ छैन जस हाम्रो वुमेन्सहरूले पनि अहिले राम्रो गरिराखेको छ जस्तै पुरुष खेलाडीहरू विभिन्न अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेल्न विभिन्न राष्ट्रहरूबाट विभिन्न लिगहरू खेल्नलाई गइरहनु भएको हुन्छ विभिन्न कुराहरू आइरहेको हुन्छ र केही औँलामा गन्नेहरू हुनुहुन्छ जो फुटबल क्रिकेट र भलिबलबाट पनि जानुभएको छ र आज उहाँहरू आर्थिक रूपमा पनि धेरै सम्पन्न भइसक्नु भएको छ
उहाँहरू एउटा लेभलमा आइसक्नु भएको छ तर महिलाहरूको चाहिँ एकदमै कम सुनिन्छ सुन्नमै नआएको हो या नभएको हो यहाँलाई यहाँ राष्ट्रिय टिममा आउनुभएको धेरै भइसकेको छ होइन यहाँ त एउटा सफल खेलाडी हुनुहुन्छ यहाँलाई थाहा भएको कुरा हुँदैन यहाँलाई चाहिँ यसमा केही भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ अहिले चाहिँ सीता राणा मगर चाहिँ अनि जस हामी चाहिँ हाम्रो भलिबलको कुरा गर्ने भने चाहिँ हाम्रो चाहिँ मालदिप्समा भएको लिग्सहरूमा चाहिँ हाम्रो प्लेयरहरू इन्भाइट भइरहेको हुन्छन् होइन गइरहेको हुन्छन् केटाकेटी दुवैजना गइरहन्छ सानोदेखि नै मान्छेहरूको धेरै के बन्छ कस्तो हुन्छ भन्ने केही न केही कुराहरू आएको हुन्छ अरे क्या किनभने मम्मीहरूले भन्नुहुन्छ घरमा होइन यहाँको चाहिँ त्यो बालापनमा अब त्यो फेरि जताबाट पनि यहाँको हाइटको कुरा आउँछ होइन त्यहाँदेखि लिएर मम्मीहरूले बुबाहरूले यस्तो बन्छ यस्तो हुन्छ भन्ने यहाँको त्यो लक्षण कस्तो थियो त्यतिखेर मेरो चाहिँ त्यस्तो खासै केही दिमागमा नै थिएन त्यतिखेर है अनि त्यसपछि यस्तो थियो कि अब एकदम लजालु टाइपको थियो अनि न यता न कसैसँग बोल्ने न के गर्ने चुप्प लागेर बस्ने खालको थियो अनि माइन्डमा पनि त्यस्तो अलिक लाटी थिएँ क्या जस्तो लाग्छ कि अहिले यतिको बोल्ने भएको एकदमै साइने छ एकदम अनि त्यसपछि त्यस्तो सोचेकै थिएन मैले दिमागमै आउँथेन दिमागमै आउँथेन अनि फ्यामिलीले पनि त्यस्तो खासै पढ्नुपर्छ भन्ने चाहिँ फ्यामिलीलाई थियो तर यो बन्नुपर्छ भन्ने चाहिँ अब त्यस्तो खासै याद छैन मलाई भन्नुभएको थियो यस्तो खास गरी महिलालाई खेलप्रति अझ बढी रुचि बढाउन र नेपाली भलिबललाई अझ माथि उठाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ ती अब टुर्नामेन्ट्सहरू चाहिँ पहिलाभन्दा चाहिँ बढी भइरहेको छ नै होइन अहिले अब के जोस् प्रदेश प्रदेशमा चाहिँ अब जोस् स्कुल लेभलको लिगहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ लेभल वाइज टुर्नामेन्ट्सहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ जस्तै कि अब स्कुल लेभल टुर्नामेन्ट्सहरू भयो होइन अनि त्यसपछि प्रदेश प्रदेशमा अनि त्यही माथि जस बच्चाहरूको टुर्नामेन्ट पनि नगर नगर गएर हामीले खेलाडीहरू लिएर आउनु पऱ्यो भन्नाले त्यहाँ स्कुल त्यहाँ चाहिँ ट्रेनिङ गराउनु पऱ्यो होइन हजुर ट्रेनिङ गराउनु पऱ्यो स्कुलहरूमा पनि होइन अनि त्यसपछि या कुनै केही खोल्नु पऱ्यो होइन एउटा संस्था खोल्नु पऱ्यो होइन प्रदेश प्रदेशमा इन्करेजमेन्टको लागि चाहिँ लेभल वाइज टुर्नामेन्ट्सहरू हुनु पऱ्यो जुनियरदेखि लिएर सिनियरसम्म हजुर भलिबल राष्ट्रिय खेल हुँदाहुँदै पनि भलिबलको क्रेज नेपालमा धेरै हुँदाहुँदै पनि र राम्रो खेल्दा खेल्दै पनि धेरै ठाउँहरूमा हामी चुकेका छौँ र एउटा राम्रो नतिजा दिनलाई असक्षम पनि भएका छौँ र अबका आगामी दिनहरूमा सम्पूर्ण नेपालीहरूले एउटा देखेको सपना विश्वकप खेल्ने जुन एउटा सपना बोकेको छ सम्पूर्ण नेपालीहरूले यस्तै तरिकाले जाँदाखेरि कहिलेसम्ममा हाम्रो त्यो सपना पुरा हुन्छ जस्तो लाग्छ यहाँलाई अब यस्तो हो के अरे अब इन्टरनेसनल टुर्नामेन्ट्समा एक्सपोजर चाहिन्छ कि जस एक्सपोजरको लागि चाहिँ अहिले चाहिँ हाम्रो भलिबल एसोसिएसनले चाहिँ जस टिमलाई चाहिँ सेन्ट्रल जोनहरू भयो होइन सेन्ट्रल जोन भयो अनि त्यसपछि अब यस्तो यस्तो टुर्नामेन्ट्सहरूमा चाहिँ हामी पार्टिसिपेट गरिरहेका छौँ अनि त्यसपछि अब यस्तै अनि त्यसपछि अझ एक्सपोजरको लागि चाहिँ फ्रेन्डली म्याचहरू होइन अहिले आफूभन्दा राम्रो टिम इन्डियाहरूसँग खेल्न इन्डिया अनि श्रीलङ्काहरूसँग खेल्न पायो भने चाहिँ धेरै राम्रो होइन अस्ति नै त 13 साउथ एसियन गेममा चाहिँ हामी एक्सपोजरको लागि थाइल्यान्ड पनि गएको थियौँ त्यहाँ 5 टिमसँग हामीले खेलेको थियौँ होइन त्यसरी नै अब एक्सपोजर गराइराख्नु भयो भने चाहिँ वर्ल्ड कपमा पनि जिउस जाने हाम्रो पुरा हुन्छ जाने इच्छा छिटी पुरा हुन्छ नयाँ भलिबलमा आउन तयारीमा रहनुभएका सम्पूर्ण खेलाडीहरूको लागि तपाईँको सुझाव के छ भलिबल चाहिँ अहिले हाम्रो नेसनल गेम हो यसमा चाहिँ अब डेभलपमेन्ट भइराखेकै छ अहिले होइन पहिलाभन्दा त धेरै भइसकेको छ तपाईँहरू भलिबलमा लाग्नु यसको फ्युचर चाहिँ राम्रो छ मलाई कहिलेकाहीँ धेरै खेलाडीहरूसँग कुरा गर्दा गर्दा मनमा एउटा प्रश्न आउँछ क्या यहाँलाई सोध्नु मन लाग्यो सबैजना खेलाडी नै हो हाम्रो देश यस्तो भौगोलिक विविधता भएको देश हो कि जहाँ 6 ऋतुहरू हुन्छन् सायद कुनै पनि देशमा हुँदैन हरेक चिजहरूमा अगाडि छ हाम्रो देश
एउटा नेचरको रूपमा पनि हाम्रो देशमा खानेकुराहरूको पनि कमी छैन होइन यहाँ धेरै फलफुलदेखि लिएर सागसब्जीहरूदेखि लिएर सबै कुराहरू हुन्छ हाम्रो देशमा तर पनि किन हाम्रो देश विभिन्न टुर्नामेन्टहरू हुँदाखेरि विश्वस्तरीय खेलहरू हुँदाखेरि हामीले होइन नेपाल होइन अरू अरू देशको नाम लिएर सपोर्ट लिएर बस्नुपर्छ किन हाम्रो देश नेपालमा त्यस्तो त होइन कि हाम्रो खेलाडीहरू हाम्रो आउनुभएका महिला पुरुष खेलाडीहरूमा कमी छ या यहाँको हाम्रो वातावरणमा कमी छ खानपिनमा कमी छ भन्नुभयो भन्यो भनेदेखि हामीलाई नै हामी आफै पन्चेको थियो जस्तो हुन्छ होइन किन यस्तो हुन्छ होला भन्ने मेरो मनमा प्रश्न आउँछ यहाँको मनमा आउँछ कि आउँदैन एकदम फिल हुन्छ हाम्रो पनि त्यस्तो ठुलो ठुलो टुर्नामेन्ट्सहरू हामी पनि खेल्न पाए हुन्थ्यो भन्ने खालको फिल हुन्छ तर अब हाम्रो कन्ट्रीको स्थिति नै अब त्यस्तै छ के भन्नु होइन जोस् गर्न चाहिँ खोज्नु भएको छ होइन अब के भन्नु आउँदैन अहिलेसम्मका विभिन्न टुर्नामेन्टहरूबाट तपाईँले सिक्नुभएका कुरा र नेपाली महिला भलिबल टिमले सुधार्नुपर्ने पक्षहरू के देख्नुहुन्छ हाम्रो टिममा चाहिँ फिटनेस अनि टेक्निक्समा चाहिँ राम्रै छ तर अब त्यही एक्सपिरियन्सको कमीले गर्दाखेरि चाहिँ हामीले अलिक बिट गर्न सक्दैनौँ अलिक त्यस्तै इन्टरनेसनल राम्रो टिमसँग चाहिँ अन्त्यमा तपाईँलाई माया गर्नुहुने र भलिबललाई माया गर्नुहुने र खास गरी तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भलिबललाई एकदम माया गरिदिनु भएकोमा एकदम धन्यवाद छ हजुरहरूलाई यसरी नै सपोर्ट गरिदिनु होला अन्त्यमा हामीसँग केही क्विक फायर क्वेसनहरू रहेका छन् र एकदमै छोटा छोटा रहेका छन् र मैले केही यहाँ छुटाएका कुराहरू पनि ती प्रश्नहरूबाट चाहिँ पुरा हुन्छन् त्यो खेलौँ है त हुन्छ सुरु गरौँ तपाईँको कुनै निकनेम तर यहाँलाई एकदमै मन पर्दैन ब्याम्बो त्यो मलाई थाहा थियो यहाँले आफूले आफूलाई चाहिँ डिस्क्राइब गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ साई अनि त्यसपछि साइलेन्ट इन नेचर होइन त्यसपछि टल त्यो चाहिँ सबैलाई थाहा छ होइन यहाँ भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा अनि किन कर्ममा गर्नुहुन्छ किन किनकि आफूले जति मेहनत गर्यो मेहनत गरेपछि अवश्य त्यसको फल पाउँछ यहाँको कुनै एउटा सपना जुन चाहिँ तपाईँलाई लाग्छ पुरा हुँदैन सिङ्गर भन्न चाहनुहुन्थ्यो हजुर एक्चुली यहाँको भोइस एकदमै राम्रो छ मैले कहीँ सुनेको छु लास्टमा गीत पनि गाउन लाउँछु म चाहिँ मेरो होइन एकदमै राम्रो छ यहाँको चाहिँ एकदमै ग्रेटेस्ट फेयर चाहिँ के छ जीवनमा हुन्छ नि होइन अब यो चाहिँ यो बिना चाहिँ म के हुन्छ होला एउटा मनमा डर हुन्छ क्या मान्छेको हरेकको यहाँको चाहिँ के छ ग्रेटेस्ट फियर के भन्नु डर त मलाई किन छ केहीदेखि लाग्दैन डर केहीदेखि लाग्दैन मलाई साहस नारी वान पर्सन होइन तपाईँ चाहिँ एकदमै बच्चादेखि नै भेट्न चाहनुहुन्थ्यो कोही होइन या भेटिसक्नुभयो या अझै पनि भेट्न चाहनुहुन्छ त्यस्तो चाहिँ कोही छैन कोही छैन यहाँको त्यो बच्चा बेलादेखि अघि हाम्रो प्रश्नमा आइरहेको थियो होइन हजुर यहाँलाई एकदमै इन्सपायर गर्नुहुने यहाँको इन्सपिरेसन पर्सन चाहिँ को हो हाम्रो देश नेपालको इन्सपिरेसन पर्सन त्यस्तो खासै मैले त्यस्तो जसले लाइक सबैबाट इन्सपायर भइरह हुन्छु होइन तर अब पर्टिकुलर पर्सन चाहिँ छैन ओके कुनै पनि एउटा कुरा हजुर यो पुरा हाम्रो विश्वको बारेमा चेन्ज गर्न चाहनुहुन्छ एउटा कुरा के छ केही छैन ओके हाम्रो देश नेपालको बारेमा चाहिँ के चेन्ज गर्न चाहनुहुन्छ एउटा कुरा इफ तपाईँसँग कुनै त्यस्तो पावर आयो भने फर्स्टमा त हाम्रो काठमाडौँको पल्युसन पल्युसन चाहिँ अन्त्य गर्न चाहनुहुन्थ्यो अनि तपाईँको बारेमा मेरोमा चाहिँ अलिक फ्र्याङ्क हुन चाहन्छु अलिक जस्ट अझै अलिक सबै सोसलाइज हुन चाहनुहुन्छ कतिको एडभेन्चर हुनुहुन्छ मलाई एकदम मनपर्छ एडभेन्चर एकदम मनपर्छ ल अहिलेसम्म गर्नुभएको एकदमै त्यो एडभेन्चरस मोमेन्ट चाहिँ यहाँले भन्नु पऱ्यो भने होइन अनि एउटा साहसिक काम चाहिँ के गर्नुभएको छ यहाँले मैले हजुर
Paragliding and this was she do rafting or boyo and this was she skydiving and this was she bungee jumping. त्यतिखेर म त यस्तो पिट्नु भएन ज्वरो आउने गरी भनेर भन्छु के अनि त्यसपछि त्यतिखेर नपिट्या भए त अहिले त के थाहा अझ ठुलो ज्वरो हुन्थ्यो कि भन्नुहुन्थ्यो के यहाँ लास्ट टाइम कहिले रुनु भएको थियो लास्ट टाइम घरमा जस त्यस्तो सानो सानो कुराहरूमा कहिले काहीँ चित्त दुखेर रोइराखेको हुन्छ तर त्यस्तो यादै छैन क्या लास्ट टाइम कहिले रोयो यहाँको एकदमै फेभरेट स्पोर्ट्स पर्सन होइन भलिबलको चाहिँ को हो भलिबलमा चाहिँ इमरान आदाई हुनुहुन्छ अनि आउटसाइड अफ भलिबल आउटसाइड चाहिँ जुथिङ मनपर्छ मलाई चाइनाको वुमेन्स भलिबल प्लेयर हाम्रो दिस नेपालको हाम्रो नेपालको लेडिजमा प्रतिभा माली मनपर्छ ओके अनि भलिबलभन्दा बाहिरको चाहिँ हजुर हेर्नु हुँदैन भलिबलभन्दा बाहिरको भन्नाले भलिबल खेलभन्दा बाहिर अरू अन्य खेलहरूमा अन्य खेलमा हजुर क्रिकेटर पारस खड्का मनपर्छ सबैजना पारस खड्का मनपर्छ यहाँको अब धेरै ठुली पनि हुनुहुँदैन होइन धेरै समय चाहिँ खेलमा यहाँको बित्यो होइन एउटा एउटा सर्टेन एज हुन्छ नि त हाम्रो होइन एउटा यो टिन एजर हुन्छ यो एजमा अब अन्य साथीहरूले गर्नुहुने कुराहरू सायद यहाँले धेरै कुराहरू गर्न पाउनु भएन मिस गर्नुभयो होइन अब धेरै कुराहरू त सकियो अब सबै त याद पनि छैन होला होइन जस्तै एक दुईवटा कुराहरू चाहिँ यहाँलाई अहिले टाइम मिल्यो भने होइन त्यहाँ फर्केर गर्न पाएदेखि कुन उमेरमा गएर के गर्न चाहनुहुन्थ्यो म चाहिँ अहिले भलिबल रोजेर चाहिँ ठिकै गरेछु त्यस्तो खासै अरू गर्न पाए हुन्थ्यो भने चाहिँ खै मनमा त्यस्तो छैन त्यस्तो लाग्दैन हजुर के पनि मिस भएको छैन त्यसो भए त्यस्तो खासै मिस भएको छैन खाली समयमा के गर्नुहुन्छ यहाँले ट्रेनिङभन्दा बाहेक यत्तिकै बुक्सहरू पढिरहेको हुन्छु मोटिभेसनल बुक्सहरू अनि त्यसपछि कि त मुभी हेऱ्यो अनि फ्यामिलीसँग कुरा गर्दा बुकहरू पढ्नुहुन्छ मोटिभेसनल बुक्सहरू पढ्छु प्रायः ओके बुकको नाम एउटा अनलिमिटेड पावर मैले पढेको छु वाट थिङ्स होइन जस्तै कोही पनि मान्छेहरू अपोजिट कसलाई भेट्दा देख्दा यहाँले चाहिँ के कुरा नोटिस गर्नुहुन्छ एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ बोलिसकेको हुँदैन त्यही भएर म चाहिँ फर्स्टमा ड्रेसअप हेरिरहन्छु जस्तै खेलकै सिलसिलामा नि हुनसक्छ होइन कुनै बेला जस्तै बाहिर होइन आउटसाइड अफ कन्ट्री जाँदा कुनै पनि कुनै इन्सिडेन्टहरू भएका छन् जस्तै एकदमै हुन्छ नि लाजै मर्दो अवस्था आएको होइन यस्तो केही हुन्छ नि एकदमै इम्बारेसिङ मोमेन्टहरू त्यस्तो कुनै स्टोरी छ भने सेयर गरिदिनुहोस् न म चाहिँ एकदम भुलक्क टाइपको मान्छे त्यही भएर मलाई चाहिँ यादै छैन हो सरी त्यसको लागि केही यादै छैन जस्तै हाम्रो घरेलु मैदानमा खेल्दाका कुराहरू केही केही याद छैन ओके यहाँलाई अहिलेसम्म पाउनुभएको यहाँको धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन यहाँले पाउनुभएको एकदमै एक्सपेन्सिभ गिफ्ट के छ त्यो त पक्कै याद होला सुजहरू प्रायःले बाहिरबाट ल्याइदिनुहुन्छ सुज अब केटी मान्छे हुनुहुन्छ होइन फिमेलभन्दा मेल फ्यानहरू धेरै हुनुहुन्छ होला नि होइन उहाँहरूले चाहिँ केही दिनुभएको छ अहिलेसम्म त्यस्तो हुन्छ नि केही यस्तो चक्लेटै भयो होइन हजुर दिनुभएको छ दिनुहुन्छ
दिनुहुन्छ के भन्नुहुन्छ अनि उहाँले कसरी यहाँलाई चाहिँ एकदम एप्रिसिएसन कसरी गर्नुहुन्छ गेम राम्रो लाग्छ गिफ्ट एक्सेप्ट गरिदिनु भनेर भन्नुहुन्छ अनि फेसबुकमा सोसियल मिडियातिर पनि म्यासेजहरू एकदमै धेरै आउँछ होला म्यासेज गर्नुहुन्छ तर अझसम्म रिप्लाई गर्नुभएको छ रिप्लाई मैले के अरे पहिला गर्थेँ अहिले चाहिँ त्यति सोसियल मिडियामा म त्यति एक्टिभ छैन त्यही भएर रिप्लाई गर्न पाएको छैन त्यसको लागि सरी सबैजनालाई सरी अहिले पनि सरी भनिदिनुहोस् है रिसाउनुहोस् भलिबललाई यति धेरै माया गर्नुहुन्छ भलिबल खेलाडी र अगाडि पनि म कुनै हालत छोड्दिनँ भन्नुभएको छ यहाँले हजुर भलिबल चाहिँ तपाईँको लागि के हो एउटा जस्तो एउटा शब्दमा भन्नु पऱ्यो भने कसरी यहाँले चाहिँ त्यो बयान गर्नुहुन्छ भलिबलले गर्दाखेरि नै अहिले जस कतिपयले चिन्नुहुन्छ होइन अनि जस भलिबल चाहिँ अब मैले प्रोफेसन बनाइसकेको छु र भलिबलमा नै केही गर्नु छ भन्ने जस गर्छु भन्ने भनेर अगाडि बढेको छु त्यही भएर भलिबल चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ होइन एउटा फ्यामिली जस्तै भइसकेको छ मेरो अब एउटा लास्ट प्रश्न छ यहाँलाई होइन हजुर यहाँले बच्चा बेलादेखि नै कहिले पनि थाहा थिएन कि यहाँ एउटा राष्ट्रिय भलिबल खेलाडी बन्छु भन्ने होइन थाहै थिएन यहाँ आउनुभयो यहाँलाई मन पर्यो होइन र अहिले पनि थाहा छैन कि किनभने नेभर नो टुमारो नि त के हुन्छ त्यो त कसैलाई पनि थाहा हुँदैन र भोलिको दिनमा चाहिँ यहाँले यसो अन्दाज गरेर होइन म के गर्छु भन्ने एउटा मनमा एउटा आफ्नो लक्ष्य हुन्छ भित्रभित्र एउटा भइरहेको हुन्छ नि त हाम्रो त होइन कुनै थटहरू चलिरहेका हुन्छन् त्यसमा चाहिँ यहाँले अबका दिनको बाटो हेर्नुभयो भने यहाँको दिमागमा कस्तो आउँछ अनि कहाँसम्म पुग्छु होला अनि कहाँसम्मको सपना चाहिँ यहाँले देखिरहनु भएको छ मैले चाहिँ अब स्टडी पनि गरिरहेको छु होइन अब पढिरहेको छु अनि मलाई लाग्छ जस बाहिर गएर चाहिँ यही स्पोर्ट्सको बारेमा नै राम्रो के अरे स्टडी गरेर चाहिँ आउन मन छ फेरि अनि त्यसपछि केही गर्न मन छ पछि फ्युचरको लागि आफ्नो कन्ट्रीमा हस् यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् त आजको लागि भने सरस्वतीजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसहित उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो इन्टायर टिमसहित म पनि बिदा चाहन्छु नमस्कार